हेलो नमस्ते स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कुलको यो भिडियो सिरिजमा। अहिले हामीले पढ्दै छौं 8th सेमेस्टरको बीएससी सीएसआईटी को डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ युनिट 5 को भिडियो है र म हो आशिका खनाल। आज मैले यो भिडियोमा डाटा माइनिङ टुलको बारेमा केही कुराहरु भन्छु। डाटा माइनिङ टुल भनेको के हो त? डाटा माइनिङ टुल्स कस्तो कस्तो टुलहरु हुन्छ त डेटा माइनिङ गर्नको लागि भन्ने कुराहरु आज हामी यो भिडियोमा पढ्छौं है त। धेरै टाइपको त्यस्तो खालको डेटा माइनिङ टुलहरु हुन्छ मार्केटमा अवेलेबल भएको। हरेकको आफआफ्नो एउटा स्ट्रेन्थ हुन्छ, विकनेस हुन्छ हैन। त्यस्तो टुल्सहरुले चाहिँ के युज गर्छ त एआई को, मेसिन लर्निङको कुराहरु र अदर्स यस्तो ठुलठुलो टेक्निकहरु के म्याथमेटिकल टेक्निक्सहरु हुन्छ नि, यस्तो कुराहरु युज गर्छ एक्सट्र्याक्ट गर्नको लागि डेटालाई र प्याटर्नलाई है। अब यस्तो खालको टुलहरुलाई लिएर चाहिँ तीनटा क्लासिफिकेसन भएको छ। एउटा हो ट्रेडिसनल डेटा माइनिङ टुल हैन, त्यसपछि ड्याशबोर्ड, त्यसपछि टेक्स्ट माइनिङ टुल भनेर तीनटा क्याटेगोरीमा चाहिँ डेटा माइनिङ टुललाई डिफरेन्शिएट गरेको छ। ल सुरुमा हामी यो कुरा लेखौं, त्यसपछि के छ त त्यो त्यस्तो टुलहरु भनेर हामीले त्यसलाई डिटेलली पढ्छौं र केही एक्जाम्पलहरु पनि पढ्छौं है त। यो सायद एक्जाममा पनि आएको क्वेशन हो, यो इम्पोर्टेन्ट पनि छ। ल धेरै नै सजिलो छ, तपाईहरुले बुझिहाल्नुहुन्छ एकैचोटीमा। डिफरेन्ट टाइप्स अफ डेटा माइनिङ टुल डेटा माइनिङ टुल्स आर अवेलेबल इन द मार्केट प्लेस है। सबैको आफआफ्नो के छ त स्ट्रेन्थ छ र विकनेस छ, इच विथ देयर ओन स्ट्रेन्थ्स एन्ड विकनेसेस। अब यस्तो टुलहरुले के युज गर्छ त? दिस टुल्स युज आर्टिफिशियल इन्टेलिजेन्स। अब इन्टेलिजेन्स त हुनु पर्यो, प्याटर्नहरु डिस्कभर गर्छ अनि त्यसलाई एक्सट्र्याक्ट गर्छ। अब कसरी गर्छ त भन्दा त त्यसमा त केही न केही त एआई को कुराहरु, मेसिन लर्निङको कुराहरु हुनु पर्यो, जसले गर्दा उले आफैले चाहिँ त्यो सबै कामहरु गर्न सकोस्। मान्छेले अराएर गर्ने त होइन, रोबोट त होइन हैन हो। एन्ड अदर टेक्निक्स टु एक्सट्र्याक्ट डेटा है। ल अब most data mining tools can be classified into one of three categories। अब त्यो categories भनेको के हो त? एउटा हो ट्रेडिसनल डेटा माइनिङ टुल्स, अर्को हो ड्याशबोर्ड, अर्को छ टेक्स्ट माइनिङ टुल। यति गरेर तीनटा छ। ल अब फर्स्टमा ट्रेडिसनल डेटा माइनिङ टुल्स। ट्रेडिसनल डेटा माइनिङ टुलमा चाहिँ के हुन्छ? यो चाहिँ पहिला पुरानो खालको डेटा माइनिङ टुलहरु हो, जुन चाहिँ हामीले डेस्कटपमा पनि इन्स्टल गरेर गरिन्छ। धेरै कम्प्लेक्स अल्गोरिदमहरु, टेक्निकहरु युज हुन्छ र हामीले त्यसलाई चाहिँ डेस्कटपमा पनि इन्स्टल गरेर मोनिटर गर्न सकिन्छ आफ्नो डेटालाई। त्यसपछि अहिले भएको ट्रेन्डहरुलाई हाइलाइट गरेर त्यसलाई चाहिँ क्याप्चरहरु गर्न सकिन्छ हैन। अब यस्तो खालको भनेको अब विन्डोज, युनिक्स यिनीहरु सबैमा भर्जनमा चाहिँ के हुन सक्छ त सपोर्ट गर्न पनि सक्छ र कुनैहरु चाहिँ एउटामा मात्र पनि एउटा अपरेटिङ सिस्टममा मात्रै स्पेशलाइज भएको पनि हुन सक्छ। यस्तै कुराहरु चाहिँ
हो यो ट्रेडिसनल डेटा माइनिङ टुलमा। यो चाहिँ ट्रेडिसनल भन्ने बित्तिकै अब पुरानो के पहिलाको ट्रेडिसनल भन्ने कुरा बुझ्नु पर्यो। यसको केही इक्जाम्पलहरू म एकछिनमा भन्छु है त। ल ट्रेडिसनल डेटा माइनिङ टुल्समा ट्रेडिसनल डेटा माइनिङ programs help companies establish data patterns and trends by using a number of complex algorithms and techniques. अब कुनै टुलहरू ट्रेडिसनल डेटा माइनिङकै टुलहरूमा पनि कुनै टुलहरू चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ आफ्नो डेस्कटपमा। आर इन्स्टल्ड अन द डेस्कटप to monitor the data and highlight trends by using a number of complex algorithms. Highlight trends and capture information. अब यस्तो खालको टुलहरू चाहिँ के हुन्छ दुईटै अपरेटिङ सिस्टममा इन्स्टल गर्न सकिन्छ। द मेजोरिटी आर अभाइलेबल इन बोथ विन्डोज एन्ड युनिक्स। अब मेजोरिटी चाहिँ दुईटैमा सपोर्ट गर्ने खालको छ युनिक्स भर्जन्स हैन। although some specialize in one operating system only. ल अब यसमै पनि के हुन्छ त इन एडिसन while some may भनेको कुनै टुलहरू हैन ट्रेडिसनल डेटा माइनिङ टुलको कुनैले चाहिँ के गर्छ while some may concentrate on one database type। अब कुनै चाहिँ एउटा मात्र डेटाबेस टाइपमा कन्सन्ट्रेट गर्छ भन्न खोजेको त्यसमा मात्र काम गर्ने त्यसको मात्रै माइनिङ गर्ने खालको के डेटाबेस टाइप। तर must will be able to handle any data using online analytical processing भनेको OLAP processing or a similar technology। ल similar technology। अब अर्को छ ड्याशबोर्ड। अब यो ड्याशबोर्ड चाहिँ के हो त यो चाहिँ एकदम मोस्टली नै कम्प्युटरमा इन्स्टल गर्ने खालको हो के भनेको इन्स्टल इन कम्प्युटर्स। अब नामै ड्याशबोर्ड छ इन्स्टल इन कम्प्युटर्स टु मोनिटर इन्फर्मेसन इन डेटाबेस इन अ डेटाबेस। अब यस्तो धेरै टाइपको डेटा माइनिङ टुलहरू छ जुन चाहिँ हामीले कम्प्युटरमा इन्स्टल गरेर हामीले गर्न सकिन्छ। अब यस्तै क्याटेगोरीको चाहिँ
डेटा माइनिङ टुलहरूलाई लिएर चाहिँ डिफ्रेन्सिएट गरेको हो के कसैलाई ड्यासबोर्ड भन्ने नाम दियो कसैलाई चाहिँ टेक्स्ट माइनिङ टुल भनेर नाम दियो कसैलाई ट्रेडिसनल डेटा माइनिङ टुल भनेर नाम दियो तर त्यो भित्र पढ्ने सबैले चाहिँ के गर्छ डेटा माइनिङ टुल नै हो सबै हैन अब त्यो आफ्नो नेचर हेरेर उनीहरुको त्यो कसरी काम गरिरहेको छ त्यो हेरेर नाम मात्र दिएको मात्र हो के यो अरु केही पनि होइन क्लासिफिकेसन गर्न सजिलो बनाइदिएको है अब यसले के गर्छ dashboards reflect data changes and updates on screen often in the form of chart or the table enabling the user to see how the business is performing अब यसमा हिस्टोरिकल डेटालाई पनि हामीले रेफरेन्स लिन्छ कसरी काम भइराको थियो कसरी के चेन्जेसहरु भयो लास्ट पिरियडमा लास्ट इयरमा सेल्सको इन्क्रिज कसरी भयो कुन तरिकाले भयो कति प्रफिट भयो सबै कुराहरु यो हिस्टोरिकल डेटाहरु पनि भौनी भएको भएर चाहिँ सबै चीजहरु हेरिन्छ के अब यस्तो फंक्सनले चाहिँ के गर्छ त यो ड्याशबोर्ड टाइपको डेटा माइनिङ टुलहरु युज गर्नको लागि चाहिँ एकदम इजी हुन्छ र सबैजनाले चाहिँ यस्तै खालको युज गर्नु पाए हुन्थ्यो भनेर चाहिँ त्यो सोचिराको हुन्छ के जसले गर्दा कम्पनीको परफर्मेन्सलाई चाहिँ यसले एकदमै अपलिफ्ट गर्दिन्छ अब हिस्टोरिकल डेटा also can be referenced enabling the user to see where things have changed. अब यही फंक्शनालिटीले this functionality makes dashboard easy to use and particularly appealing to manager who wish to have an overview of the company's performance. ल यो चाहिँ अर्को भयो है अब हाम्रो थर्ड के छ त टेक्स्ट माइनिङ टुल अब यसलाई चाहिँ किन टेक्स्ट माइनिङ टुल भनेर दियो होला त नाम भन्दा यसले चाहिँ टेक्स्ट डिफरेन्ट काइन्ड अफ टेक्स्ट हुन्छ नि जस्तै अब माइक्रोसफ्ट वर्ड हुन्छ अनि पीडीएफ को एक्रोबेट पीडीएफ डकुमेन्ट्स हुन्छ यस्तै खालको सिम्पल टेक्स्ट फाइलहरुको यो टेक्स्टहरुबाट चाहिँ हामीले माइनिङ गर्न सक्ने भएको भएर डेटालाई चाहिँ यसलाई टेक्स्ट माइनिङ टुल भनेर नाम दिएको हो के टेक्स्ट माइनिङ टुल्स यो भनेको इट इज द third type of data mining tool like sometimes के पनि भनिन्छ sometimes it's called a text mining tool किन भन्दा it has ability हैन text mining tool because of its ability यसको खुबी
के गर्ने खुबी टु माइन डेटा फ्रम डिफ्रेन्ट काइन्ड्स अफ टेक्स्ट भनेको डिफ्रेन्ट काइन्ड अफ टेक्स्टबाट चाहिँ डेटा माइनिङ गर्न सक्ने योसँग खुबी भएको भएर यसलाई हामीले टेक्स्ट माइनिङ टुल भनेर भनिन्छ। अब डिफ्रेन्ट काइन्ड्स अफ टेक्स्ट के हो त भन्दा माइक्रोसफ्ट वर्ड पनि हुन सक्छ हैन। अब एक्रोबेट पीडीएफ डकुमेन्ट पनि हुन सक्छ, यस्तै डकुमेन्ट्स टु सिम्पल टेक्स्ट फाइल। अब यसले चाहिँ सिम्पल टेक्स्ट फाइलमा लानु सक्छ, पीडीएफ डकुमेन्टलाई सिम्पल टेक्स्ट फाइलमा लानु सक्यो हैन। अब यो चाहिँ इक्जाम्पलहरु भयो। अब यस्तो खालको टुलले चाहिँ के गर्छ, स्क्यानलाई कन्टेन्टलाई चाहिँ स्क्यान गर्छ पहिला, अनि त्यसपछि त्यसलाई कन्भर्ट गर्छ एउटा फर्मेटमा। हामीलाई कुन फर्मेटमा चाहियो, हाम्रो डेटाबेसमा त्यो डेटा अथवा त्यो इन्फर्मेसनलाई हामीले कुन फर्मेटमा चाहियो त्यही फर्मेटमा यसले के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। त्यो भएपछि अब युजरलाई युज हुन्छ, त्यो डेटालाई एक्सेस गर्न पनि यो इजी भयो र त्यसलाई युज गर्नलाई पनि इजी भयो के। त्यही कुराहरु लेख्ने हो। अब यस्तो टुल्सहरुले के गर्छ, दिस टुल्स स्क्यान कन्टेन्ट, पहिला कन्टेन्टलाई स्क्यान गर्छ, त्यसपछि त्यो कन्टेन्टलाई कन्भर्ट गरिदिन्छ एन्ड कन्भर्ट द सेलेक्टेड डेटा, त्यो सेलेक्ट गरेको डेटालाई चाहिँ एउटा फर्मेटमा इन्टु अ फर्मेट that is compatible with tools database, thus providing users with an easy and convenient way of accessing data without the need to open different applications। अब ओपन नगरिकन धेरै अरु एप्लिकेसनहरु थर्ड पार्टी सफ्टवेयरहरु इन्स्टल नगरिकन केही गाह्रो प्रोसेसहरु नगरिकन चाहिँ के गर्न सक्ने भयो त, आफ्नो एउटा फर्मेटमा भएपछि त्यसलाई इजिली र कन्भिनियन्ट वेमा एक्सेस गर्न सक्ने भयो युजरले है। ल अब म चाहिँ तपाईहरुलाई केही एक्जाम्पलहरु देखाउँछु है। एक्जाम्पल्स, यो चाहिँ डेटा माइनिङ टुलको डेटा माइनिङ टुल्स। फर्स्टमा आर ल्याङ्ग्वेज भन्ने छ एउटा। यो कस्तो खालको टुल हो त, फर स्ट्याटिस्टिकल कम्प्युटिङ एन्ड ग्राफिक्स, यस्तोको लागि युज हुने डेटा माइनिङ टुल हो यो चाहिँ। अब यो के हो त, ओपन सोर्स हो यो, जसले पनि ओपनली युज गर्न सक्ने भयो। त्यसपछि अर्को भनेको ओरेन्ज भन्ने छ। यो फेरि अब सुन्तला होइन है, यो चाहिँ डेटा माइनिङ टुलको एउटा नाम हो, इक्जाम्पल हो। यो जुनलाई चाहिँ पाइथन ल्याङ्ग्वेजमा लेखेको छ, रिटन इन पाइथन। पाइथनको स्पेलिङै नआए जस्तो पो भयो त, पाइथन ल्याङ्ग्वेज हैन। अब यस्तै अर्को छ हामीसँग वेका भन्ने। यो इक्जाम्पलहरु इक्जाममा चाहिँ जस्ट लेख्दै मात्र पुग्छ है, यो फेरि पुरै थ्रोली यसले के गर्छ, कसो गर्छ, कसरी काम गर्छ, सबै कुराहरु चाहिँदैन। तपाईहरुलाई फेरि यही मात्र पढाउँदै गयो भने त अब यहीको मात्र भिडियो बन्छ, त्यो भएर सरफेसली हेरिन्छ के हामीले अहिलेलाई। अब पास हुने तरिकाले पढ्नु पर्ने छ, डिटेलली पुरै पढ्ने त होइन, यो पछि गएर केहीमा काम लाग्ने त होइन, यो अहिले इक्जाममा पास गर्नको लागि पो त हैन। अब वेका भनेको चाहिँ फ्री मेसिन लर्निङ सफ्टवेयर हो। फ्री मेसिन लर्निङ सफ्टवेयर फर डेटा माइनिङ टास्क, डेटा माइनिङ टास्कको लागि, फर डेटा माइनिङ टास्क। त्यसपछि अर्को छ ओराकल डेटा माइनिङ। ओराकल डेटा माइनिङ भन्ने छ।
यो चाहिँ इट इज अ मोड्युल, यो एडभान्स एनालाइटिक्स डेटाबेसको मोड्युल हो। इट इज अ मोड्युल अफ एडभान्स्ड एनालाइटिक्स डेटाबेस। त्यसपछि अर्को छ ऱ्यापिड माइनर। यसले चाहिँ के गर्छ, गिव्स, नामै सुन्नुहोस् न, ऱ्यापिड छ नि त, गिव्स क्विक डेलिभरी, गिव्स क्विक डेलिभरी एन्ड भर्चुअल्ली नो इरर। यसमा कुनै इरर हुँदैन। ल, यति कुराहरू चाहिँ डेटा माइनिङ टुलको इक्जाम्पलहरू है त। अब हामी पढ्छौँ डेटा माइनिङको ट्रेन्ड्स इन डेटा माइनिङ। अब डेटा माइनिङको कन्सेप्ट चाहिँ अब दिन बाई दिन बढ्दै नै गइरहेको छ, चेन्ज भइरहेको छ, धेरै कन्सेप्टहरू नयाँ नयाँ आइरहेको छ। तर पनि यसको चाहिँ एउटा लेटेस्ट ट्रेन्ड के यो फिल्डमा अहिले भइरहेको लेटेस्ट ट्रेन्डहरू के छ त त्यो कुरा पो हेरौँ है त। एप्लिकेसन एक्सप्लोरेसन, त्यसपछि स्केलेबल एन्ड इन्ट्र्याक्टिभ डेटा माइनिङ मेथड्स। अब यो पोइन्टहरू तपाईँले घोक्नै पर्छ, अरू कुनै पनि अप्सन छैन घोक्नु बाहेक, किनकि यो इक्जाममा एकदम आउने क्वेसन हो, व्हाट आर द ट्रेन्ड्स इन डेटा माइनिङ भनेर। अब यसमा बुझ्नुपर्ने के नै छ र, पोइन्ट याद गर्नुपर्ने हो, बुझ्नुपर्ने केही छैन। त्यो भएर यो चाहिँ घोक्नै पर्छ है। इन्टिग्रेसन अफ डेटा माइनिङ with database systems, data warehouse systems, and web database systems। त्यसपछि अर्को भनेको स्ट्यान्डर्डाइजेसन अफ डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज। त्यसपछि भिजुअल डेटा माइनिङ, new methods for mining complex type of data, complex types of data। त्यसपछि biological data mining, data mining and software engineering। अनि अर्को छ वेब माइनिङ, डिस्ट्रिब्युटेड डेटा माइनिङ, रियल टाइम डेटा माइनिङ। अब यसलाई कसरी हुन्छ याद गर्ने तरिका खोज्नु पर्यो र यो पुरै पोइन्टहरू याद गर्नै पर्छ है। मल्टी डेटाबेस डेटा माइनिङ। अर्को छ प्राइभेसी प्रोटेक्सन एन्ड इन्फर्मेसन सेक्युरिटी इन डेटा माइनिङ। ल, यो टपिक पनि हामीले पढ्यो। अब युनिट 5 को पनि सबै टपिक सकियो। यति नै हो हामीले युनिट 5 मा पढ्नुपर्ने कुराहरू। अब हामी नेक्स्ट भिडियोबाट चाहिँ युनिट 6 को टपिकहरू पढ्छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। थ्याङ्क यू।